साग टिप्न लागेको अब तरकारी पकाउनु पर्यो भनेर है कस्तो राम्रो हेरिरहँ जस्तो भएको के स्प्रिङ अनियन्स घामले टल्केर केही देखेँ रायोको साग यसरी नेट हालेर मलाई चाहिँ लिक कस्तो राम्रो भएको लिक है त्यता फर्सी फैलिरहेछ ऊ मजासँगले यही मेरो बुढो साग टिप्दै हुनुहुन्छ है रायोको साग अब पकाउनलाई तिम्रा बारेमा किरै सत्तुर झारे सत्तुर भने यस्तो हजुर पुरा ढुकुरले खायो भने बार बारेको हजुर जमिनबाट चाहिँ नि फटङ्ग्रा निस्केर खाइदिन्छ हेर सागको पार चिप्री किराले खाएको हो क्या बाबा औषधी हाल्नुपर्छ हजुर त्यो चिप्री किरा मार्नु लाग्यो त्यसले हो छोरा ए ल कस्तो राम्रो त्यहाँ फ्लावर फुलेको चिप्री किरालाई हान्छ भनेको अरे हो नै कस्तो राम्रो हेरिरहँ जस्तो भएको क्या आनन्द लाग्यो गऱ्यो भने नहुने हवस् बाबा ल त्यसलाई उ गर्नुपर्छ त्यसलाई एउटा एउटा बनाउनु होइन एउटै रहेछ नि बाबा त्यो त ए दुइटा उम्रेको होइन र ए दुइटै रहेछ रोपेको छ भने त यो त ए सरी यता पनि छ र आयो अलिअलि यहाँ स्ट्रबेरी अब सेकेन्ड लट फल्दैछ त्यता पनि छ र आयो सिमी फलेको कस्तो मजाले हेरिरहँ जस्तो लाग्ने गरी यहाँ मेरो बच्चाहरू खेल्दैछ नि है ऊ त्यतापट्टि चाहिँ काँक्रा र फर्सी छन् ऊ त्यतापट्टि लुगाभन्दा पछाडि हेलो छोरी वाट आर यु डुइङ वेभिङ लभ यु गुडनेस मी वेभिङ ल अब साग टिपेर पकाउने अनि चट खाना खाने पुग्यो होला बाबा एक छाक पुग्यो समाजमा आइरहेको छैन बुढी के हो बाबा त्यो यसपालि फर्सी फल्ने सिजन रहेछ क्या कि फर्सी नै फर्सी फलेर खाइसाध्यै भएको छैन क्या कति फलेका फर्सी पनि ऊ यस्तो कोगिटिन्स अनि उता उतापट्टि अर्को प्रपर फर्सी फलेको छ कि मस्तसँग फलेको छ न है काँक्रा यहाँ काँक्रा पनि फल्ने भयो मजाले अब दुई तिन हप्ता चाहिँ गर्मी भयो भने त काँक्रा खाइसाध्यै हुन्न उकै हुने भयो अरे है बाबा हाम्रो सानो तरकारी बारी अफ इङ्ल्यान्ड नटिङ्गम लभ माई तरकारी बजार तरकारी बारी सरी